नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। देशवासीहरू धनी र देश चाहिँ गरीब हुनु स्वाभाविक होइन। देश धनी भयो भने देशले नागरिकको सुखलाई ध्यान दिन सक्छ। देश धनी हुनलाई हरेक क्षेत्रले कर टैक्स बुझाउनु पर्छ। दैनिक सञ्चालनमा रहने साना ठूला व्यापार व्यवसायदेखि ठूला ठूला उद्योगहरूबाट सरकारले कडाईका साथ कर उठाउन सक्नै पर्छ। केही उदाहरणहरू दिउँ। देशभरिका व्यापार व्यवसायबाट दैनिक करोडौंको टैक्स सरकारलाई आउँदै आउँदैन। दैनिक दसौं हजारदेखि लाख लाख कारोबार गर्नेहरू क्याल्कुलेटरमा हिसाब जोडेर लेनदेन गर्छन्। यसमा निगरानी हुनै पर्छ। राज्यको अरबौं पैसा कसैले खाइरहेको छ। केही उदाहरणहरू दिन्छु। देशभरि दैनिक लाखौं रुपैयाँ ट्याक्सी भाडा उठ्छ। त्यसको ट्याक्स खोइ यतिका वर्षसम्म ट्याक्सी भाडाको मात्र ट्याक्स उठाउन सकेको भए कतिवटा बाटा पुलहरू बन्न सक्थे। यसो गर्दा ट्याक्सी चालकको आय घट्दैन, किनभने त्यो पैसा ट्याक्सी चढ्ने ग्राहकले तिर्ने हो। अर्को ठूलो ट्याक्स चाहिँ घर जग्गा किनबेचमा छ। देशभरि दैनिक करोडौंको घर जग्गा बिक्री हुन्छन्। मानौ दैनिक 1 अर्बको कारोबार हुन्छ। किन्नेले बेच्नलाई पैसा दिँदा मिलाइदिने ब्रोकर अथवा एजेन्टले 3 देखि 5% पैसा पाउँछन्। 5% पाउने त नियम नै छ गरे, तर दैनिक 1 अर्ब जतिको घर जग्गा बिक्री हुँदा पनि त्यसको 3% भनेको 3 करोड जति हुन्छ होला। प्रत्येक दिन 3 करोड रुपैयाँ एउटा सेक्टरबाट बिना ट्याक्स मानिसको खल्तीमा वर्षौंसम्म जाँदा कोही बोल्दैनन्। हर क्षेत्रमा यस्तै बिजोग छ। यहाँ सरकार जुनसुकै आओस्, उसलाई सत्ता टिकाउनु छ, छिमेकी पकाउनु छ। संघर्ष गरेर जेल नेल भोगेर देशको मुहार फेर्न आएका अधिकांश राजनीतिज्ञले देशको मुहार हैन, आफ्नो मुहार फेरे। यस्तो गरीब देशको नेताहरूको लाइफ हेर्नुस् त। वाह, क्या लाइफ छ नेताज्यू। आउनु सुरु गरौं जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि विभिन्न नयाँ विषय लिएर आएका छौं। त्यो भन्दा पनि आज केही फलोअपहरु छन्। धेरै फलोअपहरु आजको कार्यक्रममा छन्। धेरै उपलब्धिहरु हासिल हुँदैछन् हाम्रो कार्यक्रममा। हामीले विभिन्न मानिसहरूले अनियमितता गरेको स्टिङ अपरेसन गरेर हाम्रो क्यामेरामा कैद गरेका दृश्यहरू लाइभ टेलिभिजनमा देखाउँदै आएका छौं र त्यसपछि धेरै ठाउँमा ती मानिसहरूले, विशेष गरेर घुस खाएका मानिसहरूले घुस फिर्ता गरेको पनि देखाउँदै आएका छौं। आज पनि अनियमितता भएको एउटा घटना र त्यो घटनामा संलग्न मानिसले आफ्नो गल्ती स्वीकार गरेको र आफूले लिएको रकम फिर्ता गर्ने प्रतिबद्धता गरेको देखाउँछौं आजको कार्यक्रममा। त्यसैगरी हामी फलोअप गर्दैछौं एउटा स्पिड ब्रेकरको बारेमा। हामीले कुराकानी गरेका थियौं। विशेष गरेर महानगरपालिकालाई थाहै नदिकन स्पिड ब्रेकर राखियो, तर त्यो स्पिड ब्रेकर यदि अग्लो थियो कि हरेक गाडीहरू त्यहाँ छुन्थे, इन्जिनमा धक्का लाग्थ्यो, ड्यामेज भइरहेको थियो। त्यसको के भयो आज हामी फलोअप गर्नेछौं। र त्यस लगायत हामीले गत कार्यक्रममा गरेको एउटा अर्को स्टिङ अपरेसनको बारेमा कुराकानी गर्छौं। यातायातमा पटक्कै यातायात व्यवस्था कार्यालयले अस्थायी इजाजत पत्र रूट पर्मिट दिँदाखेरि सरकारी ट्याक्स छलेर गोजीमा पैसा हालेको स्टिङ अपरेसन गरेर हामीले देखाएका थियौँ। त्यसको फलोअपमा के भएको छ त्यस बारेमा पनि आज कडा निगरानी गर्नेछौँ, त्यस बारेमा कुराकानी गर्नेछौँ। त्यसैगरी अर्को गत कार्यक्रममा हामीले दुबई गएका मानिसहरू पीडित भएका, म्यानपावर कम्पनीले भनेको अनुसार पैसा नदिएको, दुःख पाएको र फर्केर आउनु परेको मानिसहरूलाई हामीले हाम्रो पहलमा, हाम्रो जोडमा पैसा फिर्ता गराउने काम आज गरेका छौँ। त्यसबारेको फलोअप पनि आजको कार्यक्रममा देखाउँछौँ। भने निजी एउटा स्कुलले प्रतिनिधि घटनाको रूपमा निजी स्कुलले जुन अभिभावकलाई दोहन गरेको छ त्यसबारेको घटना पनि आजको कार्यक्रममा समावेश छ। हेरौँ समयले कति कुराहरूलाई साथ दिन्छन्। साथमा तपाईँको फोन कल, स्काइप कल पनि संलग्न छ। आजको पहिलो विषय, हामीले 2 साता अघि ललितपुरको ढोलाहिटीबाट नक्खीपुर निस्कने बाटोमा केही हुने खाने सोर्सफोर्सवालाले बाटोमा सर्वसाधारण हिँड्न थाले भनेर ठुला ठुला स्पिड ब्रेकर बनाएको देखायौँ। 500 मिटरको एरियामा गाडीको इन्जिन छुने गरी 6 वटा स्पिड ब्रेकर महानगरपालिकाको अनुमति बिना बनाइएका छन्। हामीले यी स्पिड ब्रेकर कहिले भत्काउने भनी ललितपुर महानगरपालिकाका प्रवक्ता रुद्र प्रसाद गौतमलाई सोधेका पनि थियौँ। गौतमले आफूले छिट्टै यस विषयमा कारवाही गर्ने बताउनु भयो, तर आज 2 साता बितिसक्दा पनि ती स्पिड ब्रेकर जस्ताको त्यस्तै छन्। हेर्दा सानो लाग्ने तर महत्त्वपूर्ण यो फलोअप हेर्नुहोस्। ललितपुरको ढोलाहिटीबाट नक्सीपुर जाने बाटोमा नगरपालिकाको नियम विपरीत 500 मिटरको दूरीमा 6 वटा स्पिड ब्रेकर राखिएको यसअघिको अङ्कमा हामीले देखायौं। टोल सुधार समितिका नाममा नगरपालिकाको नियम विपरीत ठूलो ठूलो स्पिड ब्रेकर राखेपछि सवारी साधन क्षति पुर्याउनुको साथै दुर्घटना पनि बढाएको छ। चापागाउँ निवासी सन्तोष सञ्जेलले स्पिड ब्रेकरमा ठोकिएको आफ्नो कार बिग्रेको भनी हामीलाई गुनासो गरेपछि हामीले यस विषयलाई फलो गरेका थियौं। यस विषयमा रिपोर्टिङ गरेपछि हामीले ललितपुर महानगरपालिकाका प्रवक्ता रुद्र प्रसाद गौतमले आफ्नो ध्यानकर्षण भएको भन्दै तुरुन्त ती स्पिड ब्रेकर हटाउन लगाउने प्रतिबद्धता जनाएका थिए। कर्मचारीहरू सबैको चाहिँ त्यहाँ ध्यान पुगेन होला। अब यो ट्राफिक प्रहरीले पनि हेर्ने विषय हो हैन? हजुर। अब यो हामी भोलि नै यसको चाहिँ समन्वय गरेर यसलाई के गर्नुपर्छ हामी कारबाही अगाडि बढाउँछौँ। चापागाउँबाट साधु बाटो जाँदा नक्कीपुर क्षेत्रका सडक निर्माण भइरहेको कारण उक्त सडक प्रयोग गर्ने धेरैले यो बाटो हिँड्न सुरु गरे, तर त्यस क्षेत्रका बासिन्दाले उक्त बाटोमा सवारी चाप बढेको भन्दै यस्ता स्पिड ब्रेकरहरू राखेका रहेछन्। स्पिड ब्रेकर राखेपछि यो बाटो प्रयोग गर्नेको संख्यामा त कमी आयो, तर यो बाटो प्रयोग गर्नेहरूका सवारी साधन भने 6 पटक ठोकिनुपर्छ। दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न आज हामीले दोस्रो पटक सम्पर्क गरेका छौं ललितपुर महानगरपालिकाका प्रवक्ता रुद्रप्रसाद गौतमजीलाई। गौतमजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार नमस्कार। तपाईले हामीसँग कुराकानी गर्दा भोलि नै म केही गर्छु भनेर भन्नुभएको थियो। 2 साता बितिसक्यो, यस बीचमा कति मोटरसाइकल बिग्रिए, कति गाडीहरू बिग्रिए, अलिकति जिम्मेवारी वहन नभएको जस्तो महसुस भएन भने? होइन, भोलि पल्ट नै हामीले त्यहाँको उपभोक्ता समितिलाई बोलाएर हजुर उहाँहरूलाई चाहिँ सम्बन्धित आधिकारिक पदाधिकारीलाई बोलाएर हामीले उहाँहरू माइनोट गरेका छौँ। उहाँहरू आफै हामीले नै बोलाएको हो यो हजुर, र हामीले हटाउँछौँ। हामी पूर्ण सदस्य चाहिँ कार्य समितिको बैठक बसेर उपभोक्ता समितिको टोल सुधार समितिको हामी हटाउँछौँ भनेको हुनाले उहाँहरूलाई तपाईँहरू यो काम गर्नुहोस् भनेर त्यो पत्रको फोटोकपी चाहिँ हामीले ट्राफिक प्रहरी र प्रहरी चाहिँ साधु बाटोसँग समन्वय गरेर त्यसको विभागलाई दिएको छ। उहाँले पनि सम्बोधन गरिरहनु भएको छ उहाँसँग होइन हजुर। उहाँहरूको कार्य समिति बैठक बसेर त्यसलाई भत्काउने हुने निर्णय गरेको भन्ने मलाई अपुष्ट सौदर आएको छ। त्यसको कपी हामीलाई दिन्छु भन्नुभएको छ, दिएको छ हुनुहुन्नसम्म चाहिँ भोलि ल्याउनु होला होइन हजुर। र हामी चाहिँ के छ भने यो उहाँहरूले गरेको काम चाहिँ उहाँहरूकै लेभलबाट यो सम्पन्न होस्, उहाँहरूको पनि उहाँहरूलाई महसुस पनि हुने र यो कामको परिणाम पनि आउने भन्ने हिसाबले चाहिँ काम अगाडि बढिरहेको छ। यो चाहिँ नगरअन्दाज परेको छैन। अब यो काम अगाडि बढ्नु भने त यो भत्किनु बाहेक अरू के नै हुन्छ र हाम्रो त्यस्तै भत्काउने उहाँहरूले जसले बनायो उसले भत्किनुपर्छ, भत्काउनुहोस् भनेर हामीले उहाँलाई भनेका छौँ। उहाँलाई कमिटमेन्ट पत्र पनि ल्याएको छौँ होइन हजुर। अब उहाँहरूले अब ढिलाइ गरिरहेको जस्तो हामीलाई पनि लागेको छ। अब हाम्रो प्रहरीबाट पनि समन्वय फलोअप भइरहेकै छ यो होइन हजुर। त्यहाँको इन्स्पेक्टर साहबले पनि हामीलाई खबर गरिरहनु भएको छ। अब उहाँहरूको चाहिँ ढिलाइ नै भयो भने त हामी फेरि कोर्डिनेट गर्छौँ नि, तर उहाँले भत्काउँछु भन्ने कमिटमेन्टलाई हामीले विश्वास गरेको अवस्था गऱ्यौँ हजुर। अब साँच्चै नै एउटा सामान्य कामलाई पनि यदि धेरै समय लाग्यो भने अरू ठुला ठुला कामहरूबाट के आशा गर्ने भन्ने कुरालाई मध्यनजर गर्दै पनि तपाईँलाई म यो प्रश्न बारम्बार सोधिरहेको छु। अन्दाजी तपाईँको विचारमा एउटा यत्रो काम गरेको अनुभवको हिसाबले कति दिन लाग्ला, यसो अन्दाज गराउनुहोस् न, हामी हेरौँ। यस्तो हुन्छ सुन्नुहोस्, अब कार्यान्वयनले गएर अब हाम्रो नगर प्रहरीले भत्काउनलाई कुनै समस्या नहोला हजुर। तर त्यहाँ एउटा टोल सुधार समितिले उहाँहरूले एउटा चाहिँ त्यहाँ बाटो मूल बाटो चाहिँ निर्माणाधीन भएको अवस्थामा हामीलाई डिस्टर्ब हो भन्ने भनेर गरेको भने उहाँहरू आफैले चाहिँ त्यसलाई स्वीकार गर्नुभएको छ हजुर। त्यो कुरालाई तपाईँहरूले अब यसो गर्नु हुँदैन, सार्वजनिक चाहिँ आवागमनमा यस्तो बाधा पुर्याउनु हुँदैन भनेर उहाँहरूले आत्मसम्मानका साथ हामीले चाहिँ महसुस गराएर उहाँहरू आफैले भत्काउने जस्तो राम्रो कार्य होइन हजुर हजुर हजुर। एउटा चाहिँ महानगरको भूमिका हामीले गरेका हौँ होइन। अब यसमा 2-4 दिन ढिलो भएको होला, तर उहाँहरूले मलाई विश्वास छ उहाँहरूले आफै बताउनुहुन्छ। हस्, धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यस विषयमा फेरि थप फलोअप गर्नुपर्छ भन्ने ठान्दैनौँ, तर जरुरत भएमा पक्कै पनि फलोअप गर्नेछौँ। धेरै मानिसहरूको गाडी मोटरसाइकलहरू बिग्रिए, यो समस्या हो। प्रत्येक दिन, प्रत्येक क्षण, प्रत्येक घन्टा गाडी मोटरसाइकलहरू जान्छन्, दुर्घटनाको चान्सेस त्यतिकै हो। बिग्रियो, मान्छेको पैसा खर्च भयो। प्लिज टेक इट भेरी सिरियसली, यति मात्र हामी भन्न चाहन्छौँ। स्काइपमा यतिखेर रमेश भट्टराईजी आउनुभएको छ। रमेशजी स्वागत छ तपाईँलाई। नमस्कार हजुर, म रमेश कि रमेश भारती चाहिँ हो। रमेश भारतीजी, यो लास्ट नेममा म कन्फ्युज हुने क्रम एकदमै जारी छ, एकदमै प्रत्येक एपिसोडमा कसै न कसैको नाम बिगारि नै रहेको छु, मलाई माफ गर्नु होला हजुर। आफ्नो सिधा कुरा राख्नुहोस्। मलाई आज हजुरसँग चाहिँ धेरै विषय ठुलो विषय त छैन तर सबभन्दा पहिलो कुरो चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एटलिस्ट जनताको दुःखहरु चाहिँ हजुरले सुन्दै र चाहिँ मतलब सम्बन्धित निकायहरुमा सम्म चाहिँ पुर्याउन सक्नु भएको छ हैन। हजुर हस् धन्यवाद। आफूलाई सिधा कुरा धेरै ठुलो र धेरै राम्रो काम गर्नु भएको छ, धेरै हेल्प गर्नु भएको छ सारा नेपाली जनताहरुलाई। हस् धन्यवाद। मेरो चाहिँ एउटा सानो विषय छ, म अहिले आबुधाबीमा छु, म पर्सी सोमबार चाहिँ नेपाल आउँदै छु हैन। हजुर अनि मेरो वाइफ पनि मेरो साथमा छिन्, अनि हामी दुईजना छुट्टीमा चाहिँ आउँदैछौँ। अनि अहिले कता कता सुनिदैछ कि अब गल्फ कन्ट्रीहरूमा आउने महिलाहरूको लागि चाहिँ श्रम स्वीकृति चाहिँ रोकेको छ भन्ने सुनेको छु। अनि यसको चाहिँ के हो, सबैको लागि हो कि? हामी चाहिँ होटलमा काम गर्छौँ सर हैन। हजुर हजुर। अनि यसको चाहिँ के होला, अब सबै लेडिजहरूको लागि हो कि सिर्फ हाउसमेटको लागि हो, यति बुझ्नको लागि थियो सर। हस् हामी बुझ्छौँ तर अलिकति व्यङ्ग्यात्मक रूपले भन्नुपर्दाखेरि किन रोकिन्थ्यो र यसो अलिअलि पैसा खुवाउनुपर्छ हुन्छ भनेर अलिकति व्यङ्ग्य गर्न पनि मन लागेको छ, किनभने हामीसँग आएका प्रमाणहरूले त्यस्तै बताइरहेका छन्। खैर तपाईँको प्रश्न सम्बन्धित निकायले पक्कै पनि जानकारी दिनुहुनेछ, हामी कुराकानी गर्नेछौँ। यसको प्रावधान केही छ, भिजिटर भिजामा केही कुराहरू आएका छन्, हामीले फलोअप पनि गरिरहेका छौँ। अन्य श्रम स्वीकृतिका बारेमा हामी पक्कै पनि तपाईँका लागि जानकारी लिइदिनेछौँ र तपाईँलाई बताइदिनेछौँ। हरि बुढाथोकीजी टेलिफोन लाइनमा आउनुभएको छ, स्वागत गरिहाल्छु म। हरिजी नमस्ते, स्वागत छ तपाईँलाई। हजुर हरिजी नमस्कार, स्वागत छ। उहाँसँगको सम्बन्ध स्थापित हुन सकेन म क्षमा चाहन्छु र अन्य महानुभावहरूलाई हामीलाई फोन गर्न र हामीसँग स्काइप मार्फत जोडिन अनुरोध गर्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। हामीले यसअघिको अङ्कमा देखायौँ वैदेशिक रोजगारीमा जाँदा लिनुपर्ने श्रम स्वीकृति लिन जाँदा श्रम कार्यालय ताहाचलका कर्मचारीले खुलेआम घुस लिएको, श्रम स्वीकृति लिन जाने व्यक्तिहरूबाट विभिन्न गल्ती देखाउँदै पैसा लिँदै आएका छन् त्यहाँका कर्मचारीहरू, जो हामीले यसअघिका अङ्कहरूमा पनि देखायौँ। तपाई हामीलाई थाहा छ सेवाग्राहीबाट लिएको घुस माथिल्लो निकायसम्म पुग्ने गर्दछ। हामीले गरेको यो फलोअप हेर्नुहोस्। श्रम अनुमति पत्र बनाउन कागजपत्र नपुगेको भन्दै श्रम कार्यालय ताहाचलका कर्मचारीले घुस लिएको यसअघिको अङ्कमा देखायौँ। त्यसमा घुस लिने कर्मचारी नायब सुब्बा राजेन्द्र पौडेल हुन्। बिचौलियाहरूले घुस लिने व्यक्ति त्यसै कार्यालयका नायब सुब्बा मनिषराज शर्मा हुन् भने पनि क्यामेरामा देखिएका व्यक्ति मनिष नभई राजेन्द्र पौडेल हुन्। शनिबार हाम्रो सम्पर्कमा आएका पौडेलले कार्यालय सहयोगीले घुस लिएको आरोप लगाउँदै आफूले उक्त रकम फिर्ता गर्ने प्रतिबद्धता जनाए। जापान जान श्रम स्वीकृति लिन पुगेका बागलुङका दुईजना युवा बलराम कणेल र राम खत्रीबाट कर्मचारीले 8-8 हजार घुस लिएका हुन्। यसमा अन्य धेरै कर्मचारीहरूको मेलेमत देखिए पनि अन्यको नाम भने खुल्न सकेको छैन। यद्यपि कार्यालय सहयोगीका माध्यमबाट नायब सुब्बा पौडेलले पैसा लिएको स्वीकारेका छन्, उनले उक्त रकम फिर्ता पनि गरिदिने बताइसकेका छन्। कहिलेसम्म गर्नुहुन्छ त्यो पैसाहरूको फिर्ता? पौडेलले घुसको रकम यसरी मोलमोलाई गरेका थिए, यो हेर्नुहोस्। र त्यसपछि कार्यालय सहयोगीले कार्यालयको शौचालयमा यसरी पैसा लिएका थिए। हामीले यस विषयमा छानबिन र कारवाही के हुन्छ भने ताचाल स्थित श्रम कार्यालयका प्रमुख तेजराज पाण्डेलाई लाइभ कार्यक्रममा आउन भनेका थियौँ, तर पाण्डेले कार्यक्रम सुरु हुँदा मोबाइल अफ गरेका थिए। म तपाईँलाई जानकारी गराउन चाहन्छु, टेलिफोन स्विच अफ गर्नुलाई तपाईँले उपाय ठान्नुभएको छ अथवा त्यसलाई नै त्यो नै एउटा विकल्प ठान्नुभएको छ भने त्यो तपाईँको लागि सबभन्दा ठुलो गलत चिज हुनेछ, त्यस गलत विचार हुनेछ। र यसै सामान्य रूपमा तपाईँको ब्याट्री सकिएर मोबाइल स्विच अफ भएको हो भन्ने त हाम्रो भन्नु केही छैन। जवाब त हामी लिन्छौँ नै लिन्छौँ। यी मानिसहरूको आँसु, यी मानिसहरूको पसिना र यिनको रगत कसैले लिन पाउँदैन। हामी तपाईँको कार्यालयमा आउनेछौँ। श्रम कार्यालयका कर्मचारीहरू बिचौलियाको सहयोगबाट श्रम स्वीकृति लिन जाने युवाहरूसँग विभिन्न बहानामा पैसा लिँदै आएका छन्। दर्शकहरु यो कार्यक्रम तयार गर्दा गर्दै आज भिडियोमा देखिएका श्रम कार्यालय ताहाचलका कर्मचारी राजेन्द्र पौडेल हाम्रो कार्यालय आइपुगे। पौडेलले आफ्नो पनि संलग्नता स्वीकार्दै अन्य सहयोगी कर्मचारीहरुको पनि मिलोमतो रहेको बताए, साथै भविष्यमा यस्तो गल्ती नगर्ने प्रतिबद्धता व्यक्त गर्दै आफू र सहयोगी कर्मचारीहरुले लिएको रकम जसरी पनि फिर्ता गराउने वाचा गरे। पहिला यो हेर्नुहोस्। दर्शकहरु यो रिपोर्ट तपाईहरुले हेरिसकेपछि यतिखेर अहिले हाम्रो कार्यालयमा हाम्रो स्टुडियोमा राजेन्द्र पौडेलजी आफै उपस्थित हुनुभएको छ र उहाँले महसुस गर्नुभएको छ र यो आफूबाट गल्ती भएको महसुस गर्नुभएको छ र यसरी गल्तीको महसुस गर्नु पनि आफैमा एउटा अत्यन्त ठुलो कुरा हो। मानिसबाट गल्ती जहिले पनि हुन्छ, यस संसारमा कोही छैनन् त्यस्ता मान्छे जसले गल्ती गर्दैनन्, तर त्यो मान्छे महान हो जसले आफ्नो गल्तीलाई स्वीकार गर्दछ र त्यो गल्ती स्वीकार गर्दै भविष्यमा त्यस्ता गल्तीहरू हुँदैनन् भन्ने प्रतिबद्धता व्यक्त गर्छ। राजेन्द्रजी तपाईँ के भन्न चाहनुहुन्छ? सर हजुरको उसले देखाइसकेपछि त्यहाँ गल्ती भएकै हो, गल्ती भएको देखिएको छ सर। अब यसमा सम्पूर्ण त्यो जुन चाहिँ इन्भल्भ हजुरले देखाइबक्सिया छ त्यसको चाहिँ अब म पनि स्वीकार गर्दै गल्तीलाई अब स्वीकार गर्दै र सम्पूर्ण टिमलाई पनि टिमको तर्फबाट पनि स्वीकार गर्दै अब हजुरहरूको यो टेलिभिजन मार्फत अब अरू साथीहरूलाई पनि सोच्ने मौका र एउटा कुरो मान्छेबाट कहिलेकाहीँ गल्ती हुनसक्छ अथवा के हुनसक्छ सर, कहिलेकाहीँ मान्छेलाई दशा घरायो भन्ने हुन्छ सर, एउटा त्यो पनि लागेको हुनसक्छ सर। मेरो अहिले 47-48 वर्षको भएँ, मेरो 20 वर्ष जागिरको चाहिँ पिरियड हुन लागेको छ सर। र अब अस्ति जुन हजुरहरूको टेलिभिजन मार्फत चाहिँ उसमा आयो भिडियो सहित कार्यक्रमहरू राखेँ र त्यसमा संलग्न साथीहरूको जुन जुन देखिएका छन् ती सबैको तर्फबाट पनि मैले पनि क्षमा गर्छु, क्षमा माग्छु र अब मेरो पनि गल्ती त्यहाँ देखिएको हुँदा सबैको चाहिँ अब उसमा चाहिँ मेरो भिडियो देखिएको हुँदा म पनि चाहिँ गल्तीलाई स्वीकार गरेर सरहरूको चाहिँ अब र त्यो गल्ती पनि सरहरू अब कस्तो भन्दाखेरि अब कसरी भयो भनेको त्यो अज्ञानमा छ। अब जुन गल्ती भयो जुन तपाईँले महसुस गर्नुभएको छ त्यसलाई सच्याउनको निमित्त त्यो पैसा जुन तपाईँ अथवा सहयोगीहरू सहितको त्यसमा चाहिँ सम्पूर्ण र पैसा चाहिँ जसले बुझेको छ सर हैन, त्यो पैसा चाहिँ नि फिर्ता चाहिँ भाइहरू जो सेवा गरेर लिए कति पैसा दिएको हो त्यो पैसा चाहिँ फिर्ता गर्ने म प्रतिबद्धता गर्दैछु सर। आदरणीय दर्शक महानुभावहरु, हाम्रो कार्यक्रमसँग भनिन्छ नि लिमिटेड रिसोर्सेस, त्यो लिमिटेड रिसोर्सेसबाट सीमित क्षमताबाट हामीले जति पनि हाम्रा कार्यक्रमहरू बनाइरहेका छौं, जति पनि ठाउँमा भएका अनियमितताहरू देखाइरहेका छौं र कहिलेकाहीँ लाग्दछ यदि अधिकार सम्पन्न बन्ने हो भने यस्ता ठाउँहरूलाई कति सजिलै कति छिटै ठिक गर्न सकिन्थ्यो होला। र राजेन्द्रजीको मामलामा अघि पनि मैले बताएँ, फेरि पनि भन्न चाहन्छु गल्ती स्वीकार गर्नुभएको छ। गल्ती स्वीकार गर्नु एउटा त्यो पनि आफैमा एउटा महान कार्य हो र भविष्यमा यस्ता गल्ती नहुने वचनबद्धता प्रकट गर्नुभएको छ। पक्कै पनि यस्तो गल्तीहरू समातिदा मानिसको सामाजिक प्रतिष्ठामा आँच पुग्दछ, परिवारहरूलाई दुःख लाग्छ, आफन्तहरूलाई दुःख लाग्छ। यसको एउटै उपाय छ, हामी केही पनि गर्न सक्दैनौँ, हामीले बारम्बार भन्दै आएका छौँ। हाम्रा क्यामेराहरू तपाईँको कार्यालयहरूमा बसिरहेका छन्, हामी अनियमितता बन्द गराउन चाहन्छौँ, हामी त्यस्ता चिजहरू बन्द होस् कम्प्लिटली भन्न चाहन्छौँ र त्यसका लागि हामी मेहनत गरेर यो कार्यक्रम बनाइरहेका छौँ। त्यसको एउटै मात्र उपाय छ, तपाईहरू यस्ता कार्य नगरिदिनुहोस्। जनताको सेवा गर्न बस्नुभएको छ, जनताको सेवा गर्नुहोस्, तलब सुविधा लिनुभएको छ, त्यसैमा रम्नुहोस्, अगाडि बढ्नुहोस् र आफ्नो जिम्मेवारीलाई महसुस गर्नुहोस्। नत्र तपाईँ त्यहाँ टेलिभिजनमा देखिनुहुनेछ, क्यामेरामा कैद भएको देखिनुहुनेछ, कुनै न कुनै दिन तपाईँ समातिनुहुनेछ ढिला चाँडो। त्यसकारणले यसको एउटै मात्र उपाय छ, तपाईको परिवार, तपाईको आफ्नो समाजमा, तपाईको प्रतिष्ठामा आँच आउने डर साच्चै तपाई राख्नुहुन्छ भने एउटै मात्र उपाय छ, यस्ता कार्य गर्न बन्द गरिदिनुहोस्, कम्प्लिटली से नो। यसलाई भन्नु यहाँहरुलाई म यही अनुरोध गर्न चाहन्छु। अब आजको अर्को विषयतर्फ यहाँहरुको ध्यान आकर्षित गर्न चाहन्छु। त्योभन्दा पहिला ब्रेक पछि आउने विषयमा हामीले यसैगरी यातायात व्यवस्था कार्यालयको पनि फलोअप लिएर आएका छौँ। त्यस लगायत अन्य विभिन्न फलोअपहरू हाम्रो कार्यक्रममा रहेका छन्। अन्य विविध एउटा स्कुलको विषयमा पनि हामी कुराकानी गर्छौँ, धरानस्थित एउटा स्कुलको। ती सबै कुरा एकैछिनको ब्रेकपछि। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सिधा कुरा जनतासँग न्यूज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुलाई कार्यक्रम सीधा कुरा जनता संघमा। सीधा कुरा जनता संघको यो कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिनको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 16060112424 हो। यो टोल फ्री नम्बर हो, तपाईले कल गर्दा तपाईको पैसा लाग्दैन। सीधा कुरा जनता संघ 24 हाम्रो स्काइप आईडी हो, त्यसमार्फत तपाई हामीसँग जोडिएर आफ्ना कुराहरु राख्न सक्नुहुनेछ। हामीले ब्रेक अगाडि देखाएको यो जति हामीले श्रम कार्यालय ताहाचलको जुन विषय थियो त्यो विषयमा कुराकानी गर्न अघिल्लो कार्यक्रममा पनि हामीले कुराकानी गर्ने कोसिस गर्यौं। श्रम कार्यालयका प्रमुख तेजराज पाण्डेजीलाई उहाँले कुरा गर्छु भन्नुभएको थियो, फोन अफ भएको छ। ब्रेक अगाडि पनि उहाँसँग कुराकानी गर्ने कोसिस गर्यौं, उहाँको फोन उठेन। ब्रेक पछाडी पनि अहिले पनि हामी उहाँसँग कुराकानी गर्नको लागि कोसिस गरिरहेका छौं र उहाँको दिउँसो हाम्रा साथीहरुसँग कुराकानी गर्दा उहाँले फोन उठाउँछु भन्नुभएको थियो। अहिलेसम्म पनि उहाँको फोन अफ भएको छ। म यहाँबाट स्टुडियोबाट दर्शकहरुकै अगाडि उहाँलाई एक पटक फेरि फोन गर्ने कोशिश गर्छु। यहाँलाई थाहा छ हाम्रो कार्यक्रमको प्रारूपै यस्तै रहेको छ, कुनै पनि विषय उठेपछि हामी त्यसलाई अन्त्यसम्म लैजान्छौं। हाम्रा दर्शकहरु हामीलाई त्यसै गरी हेर्न चाहनुहुन्छ। म उहाँसँगको यो हेरौं, उहाँको फोन उठ्छ कि उठ्दैन। द मोबाइल यु हैव डायल्ड इज स्विच्ड अफ। सॉरी, द मोबाइल यु हैव डायल्ड इज स्विच्ड अफ। उहाँको फोन अहिले पनि अफ भएको छ। तेजराज पाण्डे सर, हामीसँग कुराकानी गर्नुहोला। हामीले एकदमै सप्रमाण तपाईँ यो कार्यालयको बारेको जानकारी हामीले गराएका छौँ। तपाईँले हामीसँग जुनसुकै फर्ममा पनि कुरा गर्न सक्नुहुनेछ। तपाईँको कार्यालयमा हामी आउन सक्छौँ, तपाईँ हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ। सबभन्दा सजिलो हामी टेलिफोनबाट लाइभ स्टुडियोबाट तपाईँसँग कुराकानी गर्न चाहन्छौँ। आफ्नो कार्यालयमा भएको अनियमितता बारे तपाईँले केही न केही जानकारी त आफ्ना सेवाग्राहीहरूलाई दिनैपर्छ, हाम्रा दर्शकहरूलाई दिनैपर्छ। आज नदिए भोलि, भोलि नदिए पर्सी, कुनै न कुनै दिन पक्कै पनि दिनुपर्ने छ। हामी तपाईसँग जवाफ लिएरै छोड्छौँ। तपाईको योजना के रहेको छ? यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पसिना बगाउनको निमित्त त्यो कार्यालयमा पुग्छन्, गेटबाट छिर्नुभन्दा अगाडि देखिने बिचौलियाको घेराउमा पर्छन्, उनीहरूलाई पैसा बुझाउँछन्। तपाईका कर्मचारीहरू मिलिजुली पैसा लिनुहुन्छ, थाहा छैन तपाईको भागमा आउँछ कि आउँदैन। यसो भन्न पनि हामी बाध्य भएका छौँ, किनभने रिपोर्टहरूले प्रमाणहरूले त्यस्तै बताइरहेका छन्। प्लिज हाम्रो जवाफ दिदिनु होला, हामी तपाईलाई फलो गरिरहेका छौँ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब टेलिफोन लाइनमा हरि खड्का जी आउनुभएको जानकारी भएको छ, म स्वागत गर्न चाहन्छु। हरिजी हरिजी नमस्ते, स्वागत छ तपाईँलाई। हरिजी नमस्ते, स्वागत छ। मलाई लाग्छ टेलिफोनले त्यति साथ दिइरहेको छैन आज। म स्काइपमा कोही आउनुभएको पनि जानकारी आएको थियो, उहाँसँगको पनि सम्बन्ध विच्छेद भएको छ। र गजेन्द्र शाहजी स्काइपमा आउनुभएको खबर मलाई आएको छ। यो कार्यक्रम लाइभ हो, कहिलेकाहीँ मास्टर कन्ट्रोल रुममा रहेका प्रोड्युसरहरूसँग हामी यसरी नै संवाद गर्छौँ। गजेन्द्र शाहजीलाई म स्वागत गर्न चाहन्छु दुबईबाट। गजेन्द्रजी नमस्ते, स्वागत छ तपाईँलाई। हजुर नमस्कार, स्वागत छ तपाईँलाई। धन्यवाद रवि सर। हजुर हस्, यहाँको आफ्नो सीधा कुरा राख्नुहोस् न। रवि सर, विराटनगर स्थित विराटनगर होस्पिटल चोकमा एकजना डाक्टर साहब हुनुहुन्छ, वरिष्ठ छाला रोगको डाक्टर साहब होइन। उहाँले नि सर जहाँनिर शरीरमा दाद हुन्छ नि, केही भयो भने त्यहीँनिर इन्जेक्सन लाउनुहुन्छ। यो उहाँको प्राइभेट क्लिनिक, उहाँले त्यो इन्जेक्सन लाए बापत 500 रुपियाँ लिनुहुन्छ। यो त अति नै हो नि सर। इन्जेक्सन लाएको शुल्क मात्रै, इन्जेक्सन लाएको शुल्क मात्रै है सर 500 रुपियाँ। दबाई त छुट्टै किन्नुपर्ने हुन्छ कि सुई लाएको मात्रै 500 रुपियाँ। यो प्राइभेट क्लिनिक हो उहाँको? हजुर सर, प्राइभेट क्लिनिक। अब यो कस्तो इन्जेक्सन हो, के चिजको इन्जेक्सन हो त्यो नबुझिकन अब अहिले हामीले तपाईँलाई पक्कै पनि थाहा भयो होला, तपाईँले अध्ययन गरेर बुझेर नै भन्नुभएको होला पक्कै पनि। म आफै लिएर गएको थिएँ बिरामीलाई होइन। पूर्जा काट्ने फी बेग्लै 500 रुपियाँ हो होइन, अरू दबाईको छुट्टै पैसा, तर सुई लाएको मात्रै 500 रुपियाँ। त्यो सुई अरू कसैले लाइदिनु मिल्दैन, आफै लाउनुहुन्छ। अब नियम छन्, यो स्वास्थ्य मन्त्रालय लगायत यो विभिन्न स्वास्थ्य विभागले, विभिन्न विभागहरूले नियम र अनुगमनहरू गर्नुपर्छ। त्यो नियम विपरीत त्यस्ता चिजहरू भएका छन् भने पक्कै पनि तपाईँको यो प्रश्नको आधारमा हामी फलोअप गर्छौँ, हामी खोजी गर्छौँ। यहाँलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो टिमले तपाईँसँग थप प्रमाणहरू चाहिएमा सम्पर्क गर्नेछ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको अर्को विषय, यसअघिको अङ्कमा हामीले स्टिङ अपरेसन गरेर अस्थायी रूट पर्मिट दिँदा रसिदमा रकम उल्लेख नगर्ने र विशेष गरेर सार्वजनिक सवारी साधनहरूका चालकहरूलाई दुःख दिएर नियम विपरीत पैसा असुल्ने अनि त्यो पैसा पनि सरकारी खातामा दाखिला नगरी आफ्नो खल्तीमा हाल्ने केही कर्मचारीहरूलाई देखायौं। त्यसपछि यस विषयमा यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेसँग कुरा पनि गऱ्यौं। मैले सीधा उहाँलाई सोधेको थिएँ, सधैँ मिठो बोल्नु मात्र हुन्छ कि केही गरेर देखाउनुहुन्छ? यस पटक भने पाण्डे सरले साच्चै नै केही गरेर देखाउने प्रतिबद्धता जनाउनु भएको छ। अनियमितता गर्ने ती सबै कर्मचारीलाई सरुवा गरी त्यस विषयमा छानबिन गर्न विभागबाट पत्राचार गर्नु भएको छ। पाण्डे सरको यो कदमले दैनिक लाखौं रुपैयाँको घोटाला बन्द हुनेछ र मजदुरी गरेर खाने सवारी चालकहरूले आवश्यक भन्दा बढी रकम तिर्न बाध्य हुनुपर्ने छैन। हेर्नुहोस् हाम्रो यो फलोअप। उपत्यकाबाट बाहिरिने सार्वजनिक सवारी साधनहरूका लागि अस्थायी रूट पर्मिट लिँदा यातायात कार्यालयहरूमा खुलेआम भइरहेको भ्रष्टाचारको विषय हामीले यसअघिको श्रृंखलामा देखायौं। यातायात व्यवस्था विभागबाटै कर्मचारी खटिने कन्की ढुङ्गियाडा स्थित यातायातको शाखा कार्यालयमा पटकीको नाममा नियम भन्दा बढी रकम लिने र राजस्वका रूपमा बिलमा कम रकम उल्लेख गर्ने गरेको हामीले कार्यक्रममा देखायौं। यस विषयमा हामीले यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेको ध्यान आकर्षण गराएका थियौं। उनले तत्काल नै कारबाही र छानबिन गर्ने प्रतिबद्धता जनाएका थिए। यातायात व्यवस्था विभागले नियमित काम गर्ने र गलत क्रियाकलापमा संलग्न कर्मचारीहरूलाई निलम्बन गर्ने, राजस्व निमित्त गर्नेहरूलाई माथिल्लो निकायमा छानबिनका लागि पठाउने र सुधारका लागि सचेत बनाउने र निरन्तर खबरदारी गर्ने काम गरिरहेको छ। प्रवक्ता पाण्डेका अनुसार कार्यक्रम प्रसारण भए लगत्तै शुक्रबार यातायात व्यवस्था विभागले कलङ्की ढुङ्गियाडाका सबै कर्मचारी परिवर्तन गरेको छ भने भक्तपुर स्थित सल्लाहकारीको सेवा केन्द्रको विषयमा छानबिन सुरु भएको पाण्डेले बताए। ढुङ्गियाडाको चाहिँ काउन्टरको प्रमुखलाई फिर्ता बोलाएर काउन्टरका कर्मचारीहरू हेरफेर भएर नयाँ कर्मचारीहरू पठाइसकेको छ र भक्तपुर के भन्छ सल्लाहकारीको हकमा पनि विभागले सूक्ष्म ढङ्गले छानबिन गर्दैछ। यातायात व्यवस्था विभागले आफ्ना भ्रष्ट कर्मचारीहरूलाई सरुवा गर्ने भने पनि अहिलेसम्म कति रकम हिनामिना भयो त्यसबारे छानबिन सुरु गरेको छैन। पटकिएका नाममा महिनामा 10 लाख रकम हिनामिना हुने गरेको छ। आदरणीय दर्शक महानुभावहरु, यस्ता चिजहरुमा तपाईलाई हामी के जानकारी गराउन चाहन्छु, विशेष गरेर जो ट्याक्सी चालक अथवा भाडाका सवारी चालकहरु जो दुःख पाइरहनु भएको छ, कृपया हेर्नुहोस् यहाँ हेर्नुहोस्, खाली ठाउँ छ, लेखिएको छैन, अक्षर बुझिएको छैन, के कति दस्तुर तिर्नुभयो तपाईले त्यसको लेखिएको स्पष्ट छैन भने फिर्ता माग्नुहोस्, आफ्नो क्यामेरा निकालेर फोटो खिच्नुहोस्, भिडियो खिच्नुहोस् र हामी कहाँ आउनुहोस्, हामी देखाइदिनेछौं। यसरी सरकारी पैसाको दोहन गरेर खल्तीमा हाल्न पाइदैन र सम्बन्धित निकायलाई हामी भन्न चाहन्छौं यो एउटा फारम एउटा एक्सेल सिटमा बनाउनको लागि कति पनि लाग्दैन, रसिद प्रिन्ट गरेर कम्प्युटराइज सिस्टमबाट यो लेख्नु भन्दा धेरै छिटो निकाल्न सकिन्छ। यो कुनै रकेट साइन्स हैन, 1-2 घण्टामै हुन सक्छ। कृपया यसरी अनियमितता रोक्नतर्फ पनि तदारुकता देखाउनुहोस्। आजको प्रविधिको युगमा यस्ता जावा झिना मसिना कामहरू राखेर हातले लेख्ने बनाएर त्यो पनि नराखेर कर्मचारीहरूलाई घुस खाने ठाउँ बाटो लुज होल लुप होल भनिन्छ त्यस्ता होल दिने प्रयास नगर्नु होला। यस्ता चीज चाहियो भने तुरुन्तका तुरुन्त चेन्ज गर्न सकिन्छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब आजको अर्को विषय हामीले यसअघिको अंकमा कुपण्डोल स्थित गल्फ इनोभेसन नामक मेनपावरले दुबई लैजाने नाममा धेरै युवा युवतीहरूलाई ठगेको देखायौं। हप्तामा 6 दिन 8 घण्टाका दरले महिनाको 9 दिराम 900 सायद होला दिराम दिलाउने भन्दै दुबई पुर्यायो। 3 महिनासम्म काम दिलाउन नसक्ने अनि काम दिए पनि मेनपावरले गरेको प्रतिबद्धता अनुसार नभएपछि पीडितहरू हाम्रो कार्यालय आएका थिए। हामीले यस विषयमा रिपोर्टिङ गरेपछि मेनपावर सञ्चालकले पीडितहरूलाई उनीहरूको रकम फिर्ता दिने बताए। यो फलोअप हेर्नुहोस्। कार्यक्रमको यसअघिको अङ्कमा हामीले कुपण्डोलमा रहेको गल्फ इनोभेसन मेनपावरले ठगेका 7 जना नेपाली युवा युवतीहरूबारे रिपोर्टिङ गर्यौं। दुबईमा काम दिलाइदिने भन्दै 1 लाखसम्म रकम उठाएर आफूलाई अल्पत्र पारेको भन्दै धनकुटाकी पद्ममाया कुमारी, दोलखाकी उषा घिसिङ र दाङकी नन्दकुमारी खड्का, यस्तै नेपालगञ्जका विवेक मल्ल, सिमराका निरबहादुर बज्यू, मोरङकी दिनमाया तामाङ र बिडवलका पूजा पुन हाम्रो कार्यालयमा आएका थिए। उनीहरूसँग हप्तामा 6 दिन 8 घण्टाका दरले काम गरे, महिनामा 900 दुबई करेन्सी दिने भने सम्झौता पनि गरे, तर 2 महिनासम्म दुबईमा राखेर नफनेको काम मिल्यो न पैसा नै। कम्पनीले दुःख मात्र दिएपछि दुबईमा रहेका नेपाली संघ संस्थाहरूको सहयोगमा उनीहरू नेपाल आए। राम्रोसँग बोल्न पनि डराउने उनीहरू आफ्नो पैसा कसरी उठाउने अनभिज्ञ थिए। यस विषयमा हामीले रिपोर्टिङ गरेपछि मेनपावर सञ्चालक जयराम अधिकारीले उनीहरूको पैसा तिरिसकेको दावी गरेका छन्। केहीलाई अधिकारीले पैसा दिए पनि दुलखाकी उषा घिसिङले भने पैसा नपाएको भन्दै हामीसँग गुनासो गरेकी छैन। एकजनाले 70,000 दिएर पठाएको छ हिजो, अनि मेरो साथी लालमाया देवन र म चाहिँ एकैचोटि गएको, पैसा पनि एकैचोटि दिएको। अनि ऊ चाहिँ अहिले ताप्लेजुङ गएको छ, उसको के काम परेर, अनि उसको दिदी छैन, अनि हामी दुईजनालाई पनि आधी आधी मात्रै दिने भन्छ पैसा। अनि के भन्छ जयरामले अनि उसको दीदी मात्रै छ यहाँ, उसको दीदीलाई दिदा हुन्छ भनेर भनेको, अनि मलाई चाहिँ मलाई मात्रै पैसा दिन आऊ भनेर बोलाउँछ त्यसले, अनि त्यही पनि पुरा दिदैन भन्छ, आधी मात्रै दिने भन्छ, त्यसैले म चाहिँ आधी चाहिँ नलिने। दुबईमा काम दिलाइदिने भन्दै मेनपावरले प्रति व्यक्ति करिब 80,000 देखि 1,00,000 रुपैयाँसम्म लिएको रहेछ उनीहरूसँग। सहकरा 5 को ब्याज दरले पैसा सापट लिएका उनीहरू आफूहरू समस्यामा परे भन्दै हाम्रो कार्यालयमा आएका थिए। दर्शकहरु यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ गल्फ इनोभेसन म्यानपावरका संचालक जयराम अधिकारी जी। जयराम जी नमस्कार, स्वागत छ तपाईलाई कार्यक्रममा। नमस्ते जयराम जी, मानिसहरुको पैसा फिर्ता दिनु पर्यो नि, तपाईले तपाईसँग जाय गएका मान्छेहरुले? हजुर सर, हजुरको पैसा 21 गतेको संचारको प्रति मेरो धारणा गर्छन् भारत सर हैन सर? हजुर यी भाई बहनीहरु जुन हजुरको सम्पर्कमा गए 6-7 जना भाई बहनीहरुको म सुरुदेखि नै भन्न चाहन्छु ऋषिवस्तु सरलाई। हजुर यो आजभन्दा 5 महिना अगाडि अक्टोबर 2016 को अक्टोबरमा भाई बहनीहरु होटलमा 100 भन्दा बढी कामदारहरु आथे यो कम्पनीमा। सुन्नुस् न, यो यो लामो पृष्ठभूमि हामीलाई किन चाहिएन भने हामीले त्यो घटना देखाइसकेका हौं। यी भाई बहनीहरु यस्तो सर, यी भाई बहनीहरु त्यहाँ गएर आन्दोलन गरे कम्पनीले हाम्रो भनेको तलब सुविधाहरु पाउँदा पाउँदै पनि अरु नेसनालिटी फिलिपिनको तला बराबर चाहियो भने आन्दोलन गरे, तोडफोड गरे, कम्पनीले मिसलिड गरे भन्ने कुरो कम्पनीको आरोप छ हैन सर? अब कम्पनी त अब लेबर कोडले पनि यो सम्भव छैन भनेपछि उनीहरुलाई कम्पनीको प्लस दूतावासको प्लस हाम्रो ओभरमा चाहिँ क्यान्सल गरेर नेपाल सरकारले बाध्य टिकट काटेर हामीले झुकाएको पनि यसको पैसाले। जयराम जी म तपाईलाई यहाँ रोक्छु, सम्पर्कमा आए हामीले सोसर र सबैले क्लियर गरेका छौँ नि हजुरको। जयराम जी म तपाईलाई एकछिन यहाँ रोक्छु है, तपाईको कुरा मैले यतिखेर किन सुनिन भने तपाईले यो कुराको महसुस गरिसक्नु भएको छ, हाम्रो प्रोड्युसरसँग तपाईले कुराकानी गरिसक्नु भएको छ, तपाईले उहाँहरु सबैलाई दिन्छु भन्नु भएको छ, कति जनालाई कति फिर्ता गर्नुपर्छ त्यो तपाईले भन्नु पर्यो नि, तपाईले रियलाइज नगर्ने हो भने एकछिन सुन्नुस् है सर। तपाईले दिनुभएका मान्छेहरुलाई पनि पूरा पैसा दिनुभएको छैन, जस्तो उषा घिसिङजीको आएको छ अनि टिकट ए टिकट गएको छ, ए टिकटको पैसा दिनुभएको छैन, कसैलाई आधी दिनुभएको छ, यो त गर्न तपाईले सक्नुहुन्न नि, तपाईले भनेको चीज आफ्नो प्रतिबद्धता त पूरा गर्नु पर्यो नि। होइन सर, यस्तो हजुरको सम्पर्कमा गएका बहिनी एकजना सम्बन्धित पीडित भन्नु छैन, सम्बन्धित उसको मान्छे गाउँमा छ भनेर चाहिँ ऊ आएपछि गर्छौँ सर अहिले चर्चालाई। अरू सबै बहिनीलाई हाम्रो नियमअनुसार हाम्रो टिकट काटेर नेपाल झिकाएको छौँ, बाँकी उसको अभिभावक उसको सब एजेन्ट उसको एजेन्ट प्लस हामी प्राली बसेर सल्टाएर पठाइएको छ सर। यो त्यो बहिनीहरूको उषा घिसिङ भन्ने जुन बहिनी छ उसको चाहिँ अर्को बहिनी लालमाया देवन भन्ने जुन छ गाउँमा छ, उसको दिदी भन्ने मात्रै छ, थपना दिदी हो अथवा 3% दिदी गर्नु खोज्यो हो, त्यो भएर चाहिँ हामीले सम्बन्धित पीडित बेला त्यसपछि मात्रै क्षतिपूर्ति दिन्छौँ भनेर धैर्य गरेर आऊ, उसको मान्छे जहिले आउँछ। अब एउटा कुरा सर, फ्री भिजा फ्री टिकटको नाममा तपाईले 1,00,000 भन्दा बढी पैसा लिएर मान्छेहरुलाई पठाउनु भएको छ हैन सर? प्रालीले लिएको छैन सर, तपाईले 1,00,000 भन्दा बढी पैसा लिएर मान्छे पठाउनु भएको छ? छैन सर, हाम्रो नेपाल सरकारको नियमअनुसार प्रक्रिया पूरा गरेर पठाएको छ। अनि फिर्ता चाहिँ किन थाहा होला सर, फिर्ता चाहिँ किन नगरेको भए जस्तोको तस्तै तपाईले सही काम गरेको भए किन फिर्ता गर्नु भन्छ? तपाईले गलत गर्नु भएको छैन भने ती मानिसहरुलाई पैसा किन फिर्ता गर्नुहुन्छ? तपाईले नगदे भएर हामीले धेरै क्षतिपूर्ति दिएर पठाएको सर, अरु केही होइन। त्यो प्रक्रिया 5 महिनापछि आन्दोलन गरेको छ सर, दुबईको धरानको लगो एजेन्टमा उनीहरू आन्दोलन गरेर तपाईँको तोडफोड उत्रेर मिसबिहेभ गरेर अनैतिक कार्य गरेका नि सर। अनि यो हाकामध्ये जम्मै सबै हडतालवाला पनि छैनन् सर, 2-4 जनाहरू चाहिँ केटाकेटी केसहरूमा अनैतिक काम गरेर पनि आएछन् तिनीहरू। 1,00,000 लिने मान्छेलाई 50,000 फिर्ता लिनुभएको छ, पीडितहरू हामी कहाँ आइपुगेका छन्? अनि तपाईं के चाहनुहुन्छ, के तपाईले चाहनुहुन्छ भने हामी उहाँहरूलाई तपाईसँग संवाद फेरि गराउँछौँ, तपाईं चाहनुहुन्छ त्यस्तो तपाईले उहाँको भेटघाट गराइदिऊ, हामी समन्वय गरिदिऊ त्यसको लागि? होइन सर, यस्तो छ यो सम्बन्धित जो सबै सहमति भएका छन् हामीले रिएम गरेर दिएका छौँ सर, उनीहरूले के भने मलाई विषयवस्तु थाहा भएन उनीहरूको। जयरामजी सरकार हुनका जयरामजी हामीले सबै क्लियर गरेर पठाएको छौँ, राजीपुटी गरेर पठाएको छौँ, अब बाँकी जुन एकजना बहिनी छ त्यसलाई हामी कुरिरहेका छौँ सर। अहिले सबैजना पीडितहरू हाम्रो सम्पर्कमा छन्, हामीले धेरै कुराहरू हेरिसक्यौँ। म तपाईँलाई यति मात्र भन्न चाहन्छु, रोजगारी कसैलाई दिनुपर्दछ, तपाईँले एउटा व्यवसाय सञ्चालन गर्नुभएको छ, काम गरेर खान पाइन्छ, तर अरू कसैलाई दुःख यति नेपाली दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूले दुःख पाएको कसरी सहने? कारण गरिदिनु पर्यो सर, त्यहाँ दुबईको लमा गएर आन्दोलन गर्ने छुट छैन सर, त्यो कुरो हाम्रो दूतावासलाई पनि थाहा छ। तपाईँ बाध्य पार्नुहुन्छ मान्छे कसैलाई तलब दिनुहुन्न भनेको पैसा दिनुहुन्न ऋण काटेर गएको मान्छेको उपाय चाहिँ के नि सर गर्ने के तपाईहरु हुनुहुन्न एग्रीमेन्ट गरेको कुरा पूरा गर्नुहुन्न यति दिन चाहिँ हुन्छ तबाउ गर्नुहुन्न यो मान्छे आन्दोलन नभएर गर्ने चाहिँ के सर आज 6 महिना भइसक्यो सर गएको 5 महिना पछि आन्दोलन गरेका हुन् सर गएको भोलिपल्टदेखि आन्दोलनमा छैनन् भाइ अनि आन्दोलन गर्ने वातावरण किन बन्यो जब मान्छेले काम पाउँदैन जब मान्छेले खान पाउँदैन जब मान्छेलाई समस्या पर्छ परिवारको सदस्यहरु एउटा मान्छेबाट आश्रित भएका हुन्छन् तपाईको जस्तै अरूको पनि घर चलाउनु पर्छ केटाकेटीहरु हुन्छन् बाआमाहरु हुन्छन् परिवार पाल्नु पर्छ अनि के गर्ने मान्छेले सर उपाय त दिनु पर्यो नि मान्छे त ठगिएका छन् नि यहाँ त अब सर हजुर हामीले यस्तो गरेर हामीले प्रक्रिया पूरा र नियम सम्बन्ध अन्तर्वार्ता लिएर सबै प्रक्रिया पूरा हो हामीले ठूलो सपना उनीहरुलाई लाखौं रुपैयाँ कमाउँछ भनेर पठाएको होइन सर हामीले मिनिमम उनीहरुलाई नेपाल सरकारले तोकेको काम तलब सेवा सुविधा अनुसार पठायो अन्तर्वार्ता भएको होला कुनै एक दुईजना उनीहरुका सबैले ढाटेको कारणले हुन सक्छ होला सर तैपनि अफिसले जिम्मा लिएर गएर म सबै आफू गएर सबै भाइहरुसँग बसेर उनीहरुलाई सल्लाह र सुविधाले मैले टिकट काटेर नेपाल फिर्ता ल्याएको छु सर अनि क्षतिपूर्ति पनि बसेर सल्लाह पठाएको छु सर अब एकजना दुईजनाको सवालमा हामी बोली र व्यवहारमा धेरै फरक पर्छ तपाईले यी मानिसहरु पठाउँदा कति कमाउनु भएको छ क्याल्कुलेटरमा नअट्ने डिजिट तपाईलाई भेटमा कुनै दिन देखाउला अहिलेलाई समयले साथ दिइरहेको छैन हाम्रो अन्य विषयहरु लिनु छ तर यति चाहिँ के भन्न चाहन्छु भने यी जाने नेपाली दाजुभाइ दिदीहरुले सम्पर्कमा आका बहिनीलाई उसको सबैले गार्जियनको अफिसमा सम्पर्क गर्नु भन्न नि मिल्छ सर हस हामी सम्पर्क गराउँछौं कृपया यी मानिसहरुमा आफ्ना दिदीबहिनी आफ्ना दाजुभाइ देख्नुहोस् त्यतिखेर नै समस्या सबै समाधान हुन्छ आफ्नै दाजुभाइ दिदीबहिनीहरुलाई यति धेरै पीडा दिनु कुनै पनि हालतमा ठीक हुँदैन म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु र यहाँलाई समयको लागि धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभावहरु आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु निजी विद्यालयहरुले अभिभावकहरुलाई दोहन गरिरहेको हामीले देखाएका छौं त्यसको उदाहरण स्वरूप हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफ्लेले हामीले भन्न खोजेको ठ्याक्कै मिल्ने गरी एउटा प्रतिनिधि घटनाको न्यूज पठाएका छन् पूर्वाञ्चलको धारानमा अवस्थित विष्णु मेमोरियल स्कूलले त्यस्तो गर्दै आएको छ यस्ता अन्य धेरै विद्यालयहरुबारे देखाउँदै आउनेछौं अहिलेलाई भने यो विद्यालयको रिपोर्ट बोर्डिङ स्कूलहरूले एकाएक शुल्क बढाएपछि विद्यार्थी संगठनहरूले आन्दोलन गरे आन्दोलनपछि वार्ता शुल्क घटाउने पनि सहमति भयो तर केही स्कूलहरूले पनि शिक्षा निर्देशिका विपरीत अत्याधिक शुल्क लिएर अभिभावकको ढाड सेक्ने काम गरिरहेका छन् यस्तै गरेको छ धरान स्थित विष्णु मेमोरियल स्कूलले पनि शिक्षा निर्देशिका विपरीत कक्षा 9 को एनुअल फी अर्थात् वार्षिक शुल्क 18,000 लिइरहेको छ निर्देशिकाले मासिक शुल्कको दोब्बर मात्र वार्षिक शुल्क लिन पाइने व्यवस्था गरेको छ विष्णु स्कूलको मासिक शुल्क 2600 रहेको छ तर सेवा सुविधा भने विद्यार्थीले भने बमजिम समेत नरहेको अभिभावकहरूको गुनासो छ त्यसो त विष्णु स्कूलले स्कूलको युनिफर्म झोला अनि कपी किताब खरिदमा समेत सिन्डिकेट लगाएको छ उसले धरानको भानुचोकमा रहेको द्वारिका पुस्तक पसलबाट मात्र पुस्तक खरिद गर्न र स्कूलको युनिफर्म झोला अनि कपी किताब खरिद गर्ने निर्देशन दिइरहेको छ अन्य पसलबाट कुनै सामान खरिद गरे नहुने भन्दै फर्काउने समेत गरेको अभिभावकहरूले गुनासो गरेका छन् दर्शकहरु यो सुरुवात हो विभिन्न स्कूलहरु हाम्रो लाइनमा रहेका छन् हामीले सुरुवात यहाँबाट गरेका छौं विद्यालयहरुले बढी पैसा लिएर यही ठाउँबाट मात्रै सामान किन्नु भनेर अभिभावकहरुलाई जुन दोहन गरिरहेका छन् त्यसको अन्त्य गर्नको निमित्त हामी सिरिजमा हाम्रा श्रृंखलाहरु प्रस्तुत गर्न जाने छौं हामीले यस विषयमा थप कुराकानी गर्नको निमित्त धरानको विष्णु मेमोरियल स्कूलका प्रिन्सिपल वीरेन्द्र कटवालसँग पनि कुरा गर्ने विचार गरेका हौं तर आजका लागि समयले साथ दिएको छैन अर्को कार्यक्रममा हामी उहाँसँग कुराकानी गर्ने छौं र अन्य विभिन्न यस्ता स्कूलहरुको फलोअप पनि गर्ने छौं अन्य विभिन्न जानकारीहरु आजको कार्यक्रममा थिए तर समयका कारणले बिदा लिने बेला आइसकेको छ तपाईलाई हामी यही जानकारी गराउन चाहन्छौं कृपया अनियमितता गर्न छोड्नु होला हाम्रा क्यामेराहरु तपाईको वरिपरि घुमिरहेका हुनेछन् अनि लाइभ टेलिभिजनमा तपाईको परिवारले तपाईलाई यस्तो काम गरेको मान्छे भनेर देखाइदियो भने परिवारमा र समाजमा तपाईको प्रतिष्ठाको के हालत होला यदि त्यसको डर मान्नुहुन्छ भने कृपया आजैबाट यो काम बन्द गर्दिनु होला भन्ने अनुरोध गर्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट आजका लागि सम्पूर्ण युनिटका साथमा 10 औंला जोडेर नमस्ते रवि लामिछानेको